नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजम् अकामिनां स्वधामदम् निकामश्यामसुन्दरं भवाम्बुनाथमन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनम्। ए श्री प्रभु अब रामसँग अयोध्या जानका निम्ति प्रार्थना गरी सबैले आफ्नो भाइ भरतले यस प्रकारको प्रार्थना गरेको हुनाले अब प्रभु त्यो कुरालाई सुनेर अब रामले भरतसँग भन्नुभयो, तिमी राजा दशरथको पुत्रका रूपमा माता कैकेयीको गर्भबाट उत्पन्न भएका हुनाले तिमीले यस्ता कुरा गर्नु ठिक हो, उचित हो। आजभन्दा धेरै पहिलेको कुरा हो, जुन समयमा पिताको तिम्री मातासँग विवाह भएको थियो, त्यसै समयमा राजा दशरथले तिम्रा हजुरबुबासँग कैकेयीको छोरालाई राज्य दिने प्रतिज्ञा गर्नुभएको थियो। यसपछि देवता र असुरको युद्धमा तिम्री आमाले राजाको सेवा गरेकी हुनाले यसबाट प्रसन्न भएकी अब ती राजाले अब कैकेयीलाई वरदान दिनुभएको थियो। त्यसको परिपूर्तिका लागि प्रतिज्ञा गराएर तिम्री माताले राजासँग दुईवटा वर माग्नुभयो। ती दुईवटा वर मध्ये उहाँले पहिलो वरस्वरूप तिमीलाई राज्य र दोस्रो वरस्वरूप मलाई वनवास माग्नुभयो। यिनीबाट यसरी प्रभावित भएर राजाले उनलाई ती दुई प्रकारका वरको प्रदान गर्नुभयो। यसरी ती पिताले वरदानका रूपमा मलाई 14 वर्ष वनवासमा रहने आज्ञा दिनुभएको छ। म उहाँको आज्ञा पालन गर्ने सिलसिलामा सीता र लक्ष्मण सहित यो मनुष्यविहीन वनमा बस्नका निम्ति आएको हुँ। यहाँ मेरो कुनै शत्रु छैन। म यहाँ आफ्नो पिताको सत्यको रक्षा गरेर बसेको छु। तिमीले पनि उहाँको आज्ञालाई पालन गर्दै तत्कालै राजाको पदमा आफ्नो राज्याभिषेक गराएर पिताको प्रतिज्ञा पूर्ण गराउने काम गर्नु पर्यो। तिमीले मेरा लागि पूजनीय पिता राजा दशरथलाई कैकेयीको ऋणबाट मुक्त गराएर उहाँलाई नरकमा पर्न नदेऊ अनि मातालाई पनि आनन्दित बनाऊ। मेरो बाबु, मेरो भाइ, मैले सुने अनुसार पुत्रले पुत नाम भएको नरकबाट पिताको उद्धार गर्ने भएकाले उसलाई छोरा अथवा पुत्र भनिएको हो। यसकारण तिमीले आफ्नो पिताको नरकबाट उद्धार गर तिमीले शत्रुघ्न र सबै ब्राह्मणहरूसँगै अयोध्या गएर प्रजाहरूलाई आनन्दित बनाऊ। अब म पनि लक्ष्मण र सीता सहित तत्कालै दण्डकारण्य भित्र जान्छु। तिमी आफै मनुष्यको राजा तथा अनि वन तथा जङ्गली पशुहरूको चक्रवर्ती राजा चाहिँ म हुनेछु। तिमी अब मनुष्यहरूको राजा बन मेरो भाइ। अब तिमी ज्यादै हर्षित हुँदै अयोध्यातर्फ जाऊ। म पनि प्रसन्नतापूर्वक दण्डकारण्यमा जान्छु। तिम्रो शिरलाई सूर्यको कान्ति फर्काउने छाता शीतलता प्रदान गरोस्। अब म पनि बिस्तारै बिस्तारै यो जङ्गलमा भएका रुखहरूको छायाको आश्रय लिनेछु। तिमीलाई शत्रुघ्नले सहयोग गर्नेछन् भने लक्ष्मण चाहिँ मेरो मुख्य सहयोगी हुनेछन्। भरत, हामी चारवटै छोराले आफ्ना पिता राजा दशरथको सत्यको रक्षा गर्नुपर्दछ। यसकारण तिमीले चिन्ता नगर। जुन चाहिँ समयमा धर्मका ज्ञाता रामले भरतलाई यस प्रकारको सम्झाइरहनु भएको थियो, त्यही समयमा ब्राह्मण जाबालीले धर्म विरुद्धको कुरा गर्दै रामसँग भन्नुभयो अथवा रामसँग कुरा गर्दछन्। राम हजुरले भनेको कुरा ज्यादै उचित हो। हजुर उत्तम बुद्धि सम्पन्न र तपस्वी भएकाले हजुरले एउटा अज्ञानीले जसरी निरर्थक विचार मनमा आउन दिनु हुँदैन। यो संसारमा को कसको बन्धु हुन्छ, कसले कोबाट के पाउँछ, किनकि जीव एक्लै जन्मिन्छ र एक्लै मर्ने भएकाले जुन चाहिँ मनुष्य माता पिता सम्झेर कसैप्रति आसक्त हुन्छ त्यसलाई अब के गर्नुपर्छ भने बुद्धि नभएको सम्झनुपर्छ। किनकि यहाँ कोही कसैको कोही हुँदैन, कोही पनि होइन। जसरी कुनै मनुष्यले अर्को ठाउँमा जाँदाका समयमा कुनै धर्मशालामा वा पार्टीमा बास बस्छ, त्यसै गरी भोलिपल्टको दिनलाई त्यो ठाउँ छोडेर अगाडि जान्छ। त्यसै गरी माता पिता घर र धन त मनुष्यहरूको आवास मात्र हो। हे रामचन्द्र, यसकारण सज्जन चाहिँ पुरुषले यिनीहरूमा आसक्ति गर्नु हुँदैन। यसैले हजुरले जो आफ्नो पिताको राज्य परित्याग गरिरह्यो, जो ज्यादै दुःखदायक हो, जो अग्लो र धेरै प्रकारका काँडाहरूले परिपूर्ण भएको वनको अप्ठ्यारो बाटामा हिँड्न उचित हुँदैन।
हजुरले समृद्धशाली अयोध्यामा राजाको पदमा आफ्नो राज्याभिषेक गराउनुहोस्। त्यो नगर परदेश गएको पतिले स्त्रीले जस्तै गरी अथवा परदेशमा गएको श्रीमानको श्रीमतीले जस्तै गरी एउटा चाहिँ ज्वरो धारण गरेर हजुरको प्रतीक्षा गरिरहेको छ रामचन्द्र। जसरी इन्द्र स्वर्गमा विहार गर्नुहुन्छ त्यसै गरी हजुर अनेकौं प्रकारका राजाका लागि उचित भोगहरू उपभोग गर्दै अयोध्यामा घुम्नुहोस्। राजा दशरथ हजुरका कोही पनि थिएनन् र उनी हजुर पनि उहाँको कोही हुनुहुन्न। राजा अर्कै थिए र तिमी पनि अथवा हजुर पनि अर्कै भएको हुनाले मैले भने अनुसारको कार्य गर्नुहोस् रामचन्द्र। पिता जीवको जन्मको निमित्त कारण मात्र हुन्छ। यथार्थमा रज भएकी माताले आफ्नो गर्भमा धारण गरेको तेज र रज परस्परमा जोडिएपछि बच्चाको जन्म हुन्छ। राजाले जहाँ जानु पर्ने थियो त्यही जानुभयो। यो प्राणीहरूको स्वाभाविक अवस्था हो। हजुरले बिना कारण दुःख भोगिरहनु भएको छ। जे जति मनुष्य प्राप्त भएको अर्थलाई परित्याग गरेर एकाग्रतापूर्वक धर्ममा लागेका छन् म तिनीहरूको चिन्ता गर्छु, अरूका लागि होइन। तिनीहरू यो संसारमा धर्मको नाममा दुःख मात्र उपभोग गरेर मृत्युपछि नष्ट हुन्छन्। अष्टका सैतका जति श्राद्ध छन् तिनीहरू देवता पितृ भएकाले त्यो श्राद्धको दान पितृहरूलाई प्राप्त हुन्छ भन्ने निश्चय गरेर मनुष्यहरूले श्राद्ध गर्छन्। तर गहिरेर विचार गर्दा त्यसमा अन्न मात्र नाश हुन्छ भन्ने मेरो विचार छ भन्छन् उनी। अब प्रभु अब यसरी रामचन्द्रलाई फकाउँदै गइसके पछाडि अब चाहिँ यो घरबार त्याग गरेर अब सन्यासी बन्ने विभिन्न प्रकारका कुराहरू अनेक प्रकारले के गरे जाबाली नाम गरेका ब्राह्मणले सम्झाउँदै गई रामचन्द्रलाई। यसकारण हजुरले आफ्नो मनमा यो लोक बाहेक अर्को लोक नभएको निश्चय गर्नुहोस्। यसकारण यहाँ चाहिँ फल उपभोग गर्नका लागि धर्म आदि पालना गरिरहनु ठिक छैन। यसैले प्रत्यक्ष रूपमा प्राप्त भएको राज्यलाई स्वीकार गर्दै पारलौकिक लाभलाई बिर्सिदिनुहोस् रामचन्द्र। यो संसारमा सबै मनुष्यलाई उचित मार्ग देखाउने भएकाले सत्पुरुषहरूको बुद्धिलाई प्रमाण मान्ने परम्परा रहेको हुनाले हजुरले त्यसलाई दृष्टिगत गर्दै भरतको अनुरोधमा अयोध्याको राज्य स्वीकार गर्नुहोस्। जाबाली ब्राह्मणका यस्ता कुरालाई सुनेपछि रामचन्द्रले भन्नुभयो, तिमीले मेरो कल्याण गर्ने मेरो भलो गर्ने अभिप्रायले जे कुरा गर्यौ त्यो कर्तव्य जस्तो देखिए तापनि यथार्थमा त्यसो गर्नु उचित हुँदैन। त्यो उचित जस्तो देखिए पनि वास्तवमा अनुचित छन्। जुन चाहिँ मनुष्यले धर्म वा वेदको मर्यादा परित्याग गर्छ त्यो चाहिँ ज्यादै एकाग्र भएर पाप कर्ममा लाग्छ। जसका आचरण र विचार दुवै भ्रष्ट हुन्छन् यसै कारण त्यो सत्पुरुषका रूपमा सम्मानित हुँदैन। यो संसारमा कुन मनुष्य उत्तम कुलमा उत्पन्न भएको हो र कुन चाहिँ नीच कुलमा उत्पन्न भएको हो भन्ने कुरा उसको आचरणले निर्धारण गर्छ। आज तिमीले जुन आचरणका विषयमा बतायौ त्यस्तो आचरण गर्ने मनुष्यले उत्तम जस्तो देखिए तापनि यथार्थमा त्यो अधम हो। जो चाहिँ बाहिरबाट पवित्र देखिए तापनि भित्रबाट अपवित्र हुन्छ भने उत्तम लक्षणहरूले परिपूर्ण देखिए तापनि गुणविहीन हुन्छ। शील सम्पन्न देखिए तापनि शील रहित हुन्छ। तिम्रो उपदेशले धर्मको खोल ओडेको भए तापनि त्यो यथार्थमा अधर्म हो। यसले संसारमा वर्ण संकरता फैलिन्छ। यदि म तिम्रो कुरालाई स्वीकार गरेर वेदमा बताइएका कर्महरूको अनुष्ठानलाई छोडेर विधिरहित कर्महरूमा लागे भने कर्तव्य र अकर्तव्यको ज्ञान भएको कुनै पनि मनुष्यले मेरो आदर गर्ने छैन। त्यस अवस्थामा मैले चाहिँ यो संसारमा दुराचारी र लोकलाई कलङ्कित बनाउनेका रूपमा प्रसिद्ध हुनेछु। आफूले गरेको प्रतिज्ञा बिर्सिएर मैले कुन साधनाका आधारमा स्वर्गलोक जाने अथवा तिमीले जुन आचरणको उपदेश दिएका छौ त्यो कसको हो र मैले किन स्वीकार गर्ने, किनकि तिम्रो भनाइ अनुसार त म पिता सहित मध्ये कसैको केही पनि होइन। तिमीले बताएको बाटोमा हिँड्दा पहिले त म स्वेच्छाचारी हुन्छु तथा म स्वेच्छाचारी भएपछि समग्र लोक स्वेच्छाचारी हुनेछ। किनकि प्रजाले पनि राजाको जस्तै आचरण गर्न थाल्छन्। यसै कारण
सत्यको पालना गर्नु राजाको सनातन आचरण भएकाले राज्य चाहिँ सत्य स्वरूप हुन्छ तथा समग्र यो संसार सत्यको आधारमा अडिएका छन्। ऋषि र देवताहरूले सधैँ सत्यको आधार गर्ने गरेका छन्। यसै कारणले सत्यको पालना गर्नु राजाको सनातन आचरण भएकाले राज्य सत्य स्वरूप हुन्छ, यो सत्यको आधारमा अडिएको छ। त्यसैले सबैले यो संसारमा सत्यको आदर गर्दछन्। यो लोकको सत्यवादी मनुष्य अविनाशी परमधाममा जान्छ। यो संसारमा झुटो बोल्ने मनुष्यसँग सबै डराउँछ। संसारमा सत्य धर्मको अन्तिम सीमा हो र त्यसैलाई सबैको उद्गम स्थल भनेर बताइएको छ। यसै गरी दान यज्ञ हवन तपस्या र वेदको आधार सत्य भएकाले सबैले सत्यको पालना गर्नु पर्दछ। हेर जावाली, एउटा मनुष्यले समग्र जगतको पालन गर्छ भने एउटाले समग्र कुलको पालन गर्छ तथा एउटा नरकमा पर्छ र एउटा चाहिँ स्वर्गलोकमा जान्छ। मैले आफ्नो प्रतिज्ञामा अटल रहेको हुनाले आफ्ना पिताको आज्ञालाई उल्लङ्घन गर्न असमर्थ छु। मैले सुने अनुसार आफ्नो प्रतिज्ञामा अटल भएकाले धर्मबाट भ्रष्ट भएको ज्यादै चञ्चल चित्त सम्पन्न मनुष्यले समर्पण गरेर हव्य र कव्य देवता र पितृले स्वीकार गर्दैनन्। जो चाहिँ धर्मबाट नष्ट भएको छ भने मैले चाहिँ यो सत्यरूपी धर्मलाई सबै प्राणीहरूका लागि कल्याणदायक र सबैभन्दा उत्तम मान्छु। सत्पुरुषहरूले जटा र गेरु वस्त्र धारण गरेर तपस्याको धर्म पालन गरेका हुनाले म पनि त्यसको प्रशंसा गर्छु। जुन धर्म सम्पन्न देखिए तापनि यथार्थै रूपमा अधर्म रूपी छ तथा जो चाहिँ नीच क्रूर लोभी र पापी पुरुषहरूले मात्र पालन गरेका छन् त्यो धर्मलाई म परित्याग गर्छु। मनुष्यले शरीरले जुन पाप कर्म गर्छ त्यो उसले पहिले मनद्वारा आफ्नो कर्तव्यका रूपमा निश्चय गरेको हुन्छ। यसपछि जिब्रोको सहयोगमा त्यो पापका बारेमा वचनद्वारा अरूलाई बताएर अरूको सहयोगमा उसले शरीरद्वारा त्यो कार्य सम्पन्न गर्छ। यसै प्रकारले एउटै पाप कर्म शारीरिक वाचिक र मानसिक भेदले 3 प्रकारको हुन्छ। पृथ्वी कीर्ति यश र लक्ष्मीले सत्यवादी पुरुषलाई प्राप्त गर्ने अभिलाषा राखेका हुन्छन् भने शिष्टाचार सम्पन्न पुरुषले सत्यको अनुसरण गर्छ। यसकारण मनुष्यले सधैँ सत्यको सेवा गर्नुपर्छ। तिमीले उचित सिद्ध गर्ने तर्कपूर्ण वचनमा मलाई राज्य स्वीकार गर्दा कल्याण हुने भएकाले यसलाई अवश्य स्वीकार गर भन्यो। हे जाली, तिम्रो यो आज्ञालाई उचित जस्तो देखिए तापनि विद्वान मनुष्यले आचरण गर्न योग्य चाहिँ छैन। मैले आफ्नो पिताका अगाडि यसरी वनमा बस्ने प्रतिज्ञा गरिसकेको हुनाले अहिले म उहाँको आज्ञा उल्लङ्घन गरेर भरतको कुरालाई मान्न सक्दिन। मैले गुरुका अगाडि गरेको यो मेरो प्रतिज्ञा अटल भएकाले यसलाई तोड्न सम्भवै छैन। जुन चाहिँ समयमा मैले यो प्रतिज्ञा पूरा गरेको थिएँ अथवा प्रतिज्ञा गरेको थिएँ त्यसै समयमा मेरी आमा कैकेयी ज्यादै हर्षित भएकी थिइन्, जो तिम्री वास्तविक माताजी हुन्, जसलाई मैले पनि माताजी मान्दछु। हेर भरत, म चाहिँ वनमा बसेर बाहिर र भित्र पवित्र हुँदै नियमित भोजन गर्नेछु। वनमा पाइने पवित्र फल कन्दमूल र फूलहरूले देवता र पितृहरूलाई तृप्त गराउँदै आफ्नो चाहिँ प्रतिज्ञा पालन गर्नेछु। मैले आफ्नो कर्तव्य र अकर्तव्यको निश्चय गरिसकेको छु। यसैले फल र कन्दमूलले 5वटै इन्द्रियलाई सन्तुष्ट गराएर आफ्नो जीवन निर्वाह गर्नेछु। भरत, यो कर्म भूमिमा आफ्नो कल्याण हुने कर्मको अनुष्ठान गर्नुपर्छ, किनकि अग्नि वायु र चन्द्रमाले कर्मको फलस्वरूप ती पदहरू पाएका हुन्। देवताका राजा इन्द्रले 100 यज्ञको अनुष्ठान गरेर स्वर्गलोक पाएका हुन् भने महर्षिहरूले पनि ज्यादै कठोर तपस्या गरेर अलौकिक लोकमा ठाउँ पाएका हुन्। ज्ञानीहरूका अनुसार सत्य धर्म र सबै प्राणीप्रति दयाभाव, सबैसँग प्रिय वचन बोल्नु अनि देवता अतिथि र ब्राह्मणहरूको पूजालाई स्वर्गलोक जाने ती के हुन् मार्गहरू हुन् भन्नुभएको छ। ज्ञानीहरूले ज्ञानीका यी वचनलाई दृष्टिगत गर्दै धर्मको स्वरूपलाई बुझेर अनि अनुकूल तर्कका आधारमा त्यसको यथार्थ निर्णय गरेर एउटा निश्चयमा पुगेका ब्राह्मणले धार्मिक आचरणका आधारमा उत्तम लोक प्राप्त गर्ने अभिलाषा राख्छन्।
तिमीले वेद विरोधी मार्ग समाएका हुनाले तिमी ज्यादै नास्तिक हुँदै धर्मको बाटोबाट धेरै टाढा रहेका छौ। यस प्रकारको पाखण्डी बुद्धिद्वारा अनुचित विचारको प्रचार गर्ने तिमीलाई मेरो पिताले पुरोहित बनाएको हुँदा म उहाँको कार्यको निन्दा गर्छु। हेर ब्राह्मण, जसरी चोर दण्ड दिन योग्य हुन्छ त्यसै गरी वेद विरोधी पनि दण्डनीय हुन्छ। अनि यहाँ नास्तिकलाई पनि यही कोटिको सम्झनु पर्छ। यसकारण प्रजाप्रतिको प्रजालाई गर्नुपर्ने अनुकम्पा गर्नका लागि राजाद्वारा जुन नास्तिकलाई दण्ड दिलाउन सकिन्छ त्यसलाई चोरको जस्तै दण्ड दिलाउनु पर्दछ। तर जो चाहिँ आफ्नो बसभन्दा बाहिर छ त्यो नास्तिकसँग विद्वान ब्राह्मणले कुरा गर्नु हुँदैन। तिमी बाहेक पहिलेका ब्राह्मणहरूले यो लोक र परलोकको कामना परित्याग गर्दै वैदिक धर्मका आधारमा धेरै शुभ कर्महरूको अनुष्ठान गरेका छन्। यसै कारण जो चाहिँ ब्राह्मण छन् तिनले वेदहरूलाई प्रमाण मानेर अहिंसा सत्यसहितका अनेकौं कर्म गर्छन्। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि जाबालीले भने, म नास्तिक होइन र नास्तिक कुरा पनि गरिरहेको छैन। यो परलोक लगायत केही पनि छैन भन्ने मेरो मान्यता होइन। म चाहिँ समय अनुसार आस्तिक हुन्छु र लौकिक व्यवहार गर्दाका समयमा आवश्यक पर्यो भने नास्तिकहरूको जस्तो कुरा पनि म जान्नछु, गर्न सक्दछु। यसैले यस समयमा त्यस्तै समय आएको हुनाले मैले बिस्तारै नास्तिक कुरा गरेको हुँ। मैले कुनै पनि उपायले तिमीलाई मैले कुनै पनि उपायले हजुरलाई प्रसन्न गराएर अयोध्या फर्काउने उद्देश्यले यस्ता कुरा गरेको हुँ। हे रामचन्द्र, अब यसरी रामको इच्छा विपरीत कुरा गरेको देखेर राम रिसाएको बुझेर महर्षि वशिष्ठले रामचन्द्रसँग भन्नुभयो, महर्षि जाबालीलाई पनि यस लोकका प्राणीको परलोक जाने आउने सिलसिला चलिरहने कुराको ज्ञान नभएकाले अथवा त्यो प्रकारको ज्ञान भएकाले अब यी जाबाली चाहिँ नास्तिक हुँदै होइनन्। यस समयमा हजुरलाई अयोध्या फर्काउने मनसायले उनले यस प्रकारका नास्तिक कुरा गरेका हुने। रामचन्द्र, अब हजुर मबाट यो लोकको उत्पत्तिका बारेमा यथार्थ रूपमा श्रवण गर्नुहोस्। रामचन्द्र, सृष्टिको आरम्भ यो चाहिँ सृष्टिलाई आरम्भ गर्ने समयमा यो संसारमा के थियो? सबै जलमय मात्र थियो। यो समग्र पृथ्वी जलभित्र रहेको थियो। त्यसपछि सबै देवता सहित स्वयम्भू ब्रह्मा त्यहाँबाट प्रकट भए। यसपछि विष्णु स्वरूप ब्रह्माले वराह स्वरूपलाई धारण गरेर जलभित्रबाट पृथ्वीलाई बाहिर निकालेर आफ्ना शुद्ध आत्मा सम्पन्न सबै छोरा सहित यो समग्र जगतको सृष्टि गरे। ब्रह्मा नित्य सनातन अविनाशी अनि त्यस्तै गरेर आकाश स्वरूप परब्रह्म परमात्माबाट उत्पन्न भएका हुन् भने ब्रह्माबाट मरीचि उत्पन्न भए। मरीचिका छोराका रूपमा कश्यप भए। यसै गरी कश्यपका छोराका रूपमा विवस्वानको उत्पत्ति भयो। विवस्वानको पुत्रका रूपमा पहिलो प्रजापति मनु उत्पन्न भए। मनुको छोराका रूपमा इक्ष्वाकु उत्पन्न भए, जसलाई मनुले सबैभन्दा पहिले यो पृथ्वीको समृद्धशालिनी राज्य दिएका थिए। ती राज्य इक्ष्वाकु अयोध्याका पहिलो राजा थिए। यसपछि इक्ष्वाकुको पुत्रका रूपमा कुक्षी उत्पन्न भए भने कुक्षीका छोराका रूपमा विकुक्षी उत्पन्न भए। यसै गरी विकुक्षीका पुत्रका रूपमा बाण उत्पन्न भए भने बाणका छोराका रूपमा अरण्य उत्पन्न भए, जो ज्यादै ठुला तपस्वी थिए। ती राजा अरण्यको राज्यमा कहिले अनावृष्टि भएन, अनिकाल परिनर कुनै चोरडाका उत्पन्न भएनन्। राजा अरण्यको छोराका रूपमा पृथु उत्पन्न भए भने पृथुको छोरा पुत्रका रूपमा त्रिशङ्कु उत्पन्न भए। त्रिशङ्कुका छोराका रूपमा ज्यादै यशस्वी धुन्धुमार उत्पन्न भए। ती राजा त्रिशङ्कु विश्वामित्रका सत्यवचनका प्रभावले आफ्नो शरीर सहित स्वर्गलोक गएका थिए। यसै गरी धुन्धुमारका छोराका रूपमा युवनाशका छोराका रूपमा मान्धाता उत्पन्न भए भने मान्धाताका छोराका रूपमा सुसन्धि उत्पन्न भएका भए। यसरी नै सुसन्धिका ध्रुवसन्धि र प्रसेनजित नाम भएका दुईवटा छोरा भए। यसै गरी ध्रुवसन्धिको छोराका रूपमा भरत उत्पन्न भए भने भरतको छोराका रूपमा असित उत्पन्न भए, जसका शत्रुरूपी विरोधी राजा हैहय, तालजङ्गा र शशिबिन्दु उत्पन्न भएका थिए। तिनीहरूको सामना गर्न सेनाको व्यूह बनाएर
निरन्तर निरन्तर युद्ध गर्दा पनि शत्रुहरूको संख्या धेरै भएकाले राजा असितले पराजित भएर वनमा जानु पर्यो। त्यसपछि उनी ज्यादै प्रसन्नतापूर्वक हिमालय पर्वतमा बसेर मुनिभावले परम आत्माको चिन्तन मनन गर्न थाले। मैले सुने अनुसार त्यसै समयमा राजा असितका दुईवटै पत्नी गर्भवती भई तिनीहरूमध्ये एउटी चाहिँ रानीले उत्तम पुत्र प्राप्त गर्ने अभिप्रायले देवता जस्तै तेजस्वी महर्षि च्यवनको वन्दना गरिन् भने अर्की चाहिँ रानीले आफ्नो सौताको गर्भ नष्ट गरिदिने अभिलाषाले उनलाई विष खान दिए। त्यसै समयमा महर्षि च्यवन हिमालय पर्वतमा बस्दथे। राजा असितकी कालिन्दे नाम भएकी पत्नीले महर्षिको नजिकमा गएर उनलाई प्रणाम गरिन्। त्यसै समयमा मुनिले ज्यादै प्रसन्न हुँदै छोरा जन्माउने अभिलाषा लिएकी ती रानीसँग भन्दछन्, तिमीलाई एउटा ज्यादै बुद्धिमान र सबै लोकमा प्रख्यात हुने छोरा प्राप्त हुनेछ, जुन धर्मात्मा, शत्रुहरूका लागि धेरै डरलाग्दो, आफ्नो चाहिँ वंश चलाउने र शत्रु संहार गर्दा पनि हुनेछ। यस प्रकारका कुरा सुनेपछि रानीले मुनिको परिक्रमा गरेर उनीसँग विदा लिएर त्यहाँबाट आफ्नो वासस्थानमा आएपछि एउटा कमलले केशर जस्तै सुन्दर र कमलको फूल जस्तै आँखा भएको छोरालाई जन्म दिइन्। उनकी सौताले त्यो गर्भ नष्ट गरिदिने अभिप्रायले जुन विष खान दिएकी थिइन्, त्यो विषसहित त्यो बालक जन्मिएको हुनाले त्यो सगरका नामले प्रख्यात भयो। तिनै राजा सगरले पर्वको दिन यज्ञको दीक्षा लिएर खनाएको बेगले समग्र प्रजालाई भयभीत बनाउँदै आफ्ना छोराहरूलाई समुद्र खन्न लगाएका थिए। मैले सुने अनुसार अब यसरी सगरका छोराको नाम असमञ्ज थियो, जसलाई धेरै पाप कर्म गरेकाले राजाले आफू जीवित हुँदै राज्यबाट निकालिदिएका थिए। असमञ्जको छोराका रूपमा उत्पन्न भएका अंशुमान ज्यादै पराक्रमी थिए भने अंशुमानका छोराका रूपमा दिलीप र दिलीपका छोराका रूपमा भगीरथ उत्पन्न भए। यसै गरी भगीरथको छोराका रूपमा ककुस्थ उत्पन्न भए, जसलाई उनको वंशका मनुष्यले काकुस्थ भनेर भन्दथे। यसै गरी ककुस्थका छोराका रूपमा रघु उत्पन्न भए, जसलाई त्यो वंशका मनुष्यले राघव भनेर भन्दथे। यसै गरी रघुका छोराका रूपमा कलमा सदा उत्पन्न भए। यसरी रामचन्द्रलाई बताउँदै जाने श्री लामा भन्नुहुन्छ, जो चाहिँ ठुलो भएपछि श्रापका कारणले केही वर्ष मनुष्यको मांस खाने राक्षस भएका थिए र उनी यो पृथ्वी लोकमा सौदासका नामले प्रख्यात थिए। यसरी नै कलमास पादका छोराका रूपमा शङ्खण उत्पन्न भए, जो युद्धमा ज्यादै पराक्रम देखाए तापनि सेनासहित नष्ट भएका थिए। यसै गरी शङ्खणका छोराका रूपमा सुदर्शन, सुदर्शनका छोराका रूपमा अग्निवर्ण, अग्निवर्णका छोराका रूपमा शीघ्रघ भन्ने उत्पन्न भए। शीघ्रघका छोराका रूपमा के भए? मरु उत्पन्न भए। मरुका छोराका रूपमा अब यसरी प्रसुश्रुव नामका छोरा उत्पन्न भए। त्यसै गरी प्रसुश्रुवका छोराका रूपमा अम्बरीश भए। अम्बरीशका छोरा नहुष, नहुषका छोरा ज्यादै धर्मात्मा नाभाग उत्पन्न भए। ती नाभागका अज र सुब्रत नाम भएका दुईटा छोरा थिए। तिनीहरूमध्ये अजका ज्यादै धर्मात्मा पुत्र दशरथ थिए। दशरथको जेठो छोरा पुत्र हे रामचन्द्र हजुर हुनुहुन्छ, जो राम नामले संसारमा प्रख्यात हुनु भएको छ। यो अयोध्याको राज्य हजुरको भएकाले हजुरले यसलाई स्वीकार गरेर यसको पालन पोषण गर्नु पर्यो प्रभु। यो इच्छाको वंशमा जेठो छोरा राजा हुने परम्परा रहेको हुनाले जेठो छोरो ज्येष्ठ सन्तान जीवित रहेको अवस्थामा कान्छो राजा हुन नसक्ने हुँदा जेठो छोराकै राजाको पदमा अभिषेक हुन्छ। हेर्नुहोस् यो नियम अनुसार। यसै कारण हजुरले आज रघुवंशीको सनातन कुल धर्मको रक्षा गर्नका लागि जसरी पनि आज अयोध्याको राज्यलाई स्वीकार गर्नुपर्छ हे रामचन्द्र भनेर बारम्बार वशिष्ठ नाम गरेका ऋषिले रामचन्द्रलाई धेरै सम्झाउनुहुन्छ, धेरै बुझाउनुहुन्छ। हे रामचन्द्र, यो जो मैले वंश परम्परा हजुरलाई सुनाएँ, यो वंशमा जो चाहिँ जेठो छ, राजाको जेठो छोरो राजा हुने परम्परा छ। त्यसैले हजुरले यो नियमलाई तोड्नु हुँदैन हे रामचन्द्र। हजुरले जसरी हुन्छ भरतको पनि त्यही इच्छा छ। सबै अयोध्याका
वासीहरूको अयोध्या निवासीहरूको त्यही इच्छा छ। त्यसैले हजुरले जसरी पनि राज्यलाई स्वीकार गर्नुपर्दछ भनेर वशिष्ठले बारम्बार रामचन्द्रलाई सम्झाउन लाग्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।